यसपालि आमा दशैँमा घर आउनलाई पाइन। बिरामी बाबा छोडेर आथे कस्तो भूता छैन। बिरामी बाबा छोडेर आथे कस्तो भूता छैन। कस्तो भूता छैन। आमाको हातको टीका नलाको धेरै नै भइसक्यो। आमाको हातको टीका नलाको धेरै नै भइसक्यो। अर्काको देशमा बसेर आमा उमेर गइसक्यो। अर्काको देशमा बसेर आमा उमेर गइसक्यो। उमेर गइसक्यो। यसपालि आमा दशैँमा घर आउनलाई पाइन। बिरामी बाबा छोडेर आथे कस्तो भूता छैन। बिरामी बाबा छोडेर आथे कस्तो भूता छैन। कस्तो भूता छैन। आमा र बाको आशीर्वाद भन्दा अरू केही छैन नि। आमा र बाको आशीर्वाद भन्दा अरू केही छैन नि। आफ्नै देशमा बसेर आमा रमाउन पाइन नि। आफ्नै देशमा बसेर आमा रमाउन पाइन नि। रमाउन पाइन नि। रमाउन पाइन नि। रमाउन पाइन नि।